नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता सद्धम्मं मुनिराजस सुनन्तु सग्मुखदं धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। सर्वप्रथम वहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना गर्दछु। आज धर्मदेशनाको रूपमा मैले संयुक्त निकाय खण्ड वर्ग अन्तर्गत नकुल पितु सूत्रको आधारमा आज तपाईहरुलाई केही धर्मको कुरा भन्न गइरहेको छु। यो नकुल पितु सूत्र यसै कारणको सिलसिलामा भगवान बुद्धले नकुल पितुलाई देशना गर्नुभएको एउटा सूत्र हो। नकुल पिता नकुल माता भनेपछि बौद्ध साहित्यमा अति नै प्रख्यात दुईजना व्यक्तिहरू हुन्। उहाँहरू दुईजनाको विषयमा धेरै सूत्रहरू छन्। उहाँहरूको विशेषता भन्नु नै जीवनमा बाँचुन्जेल कहिले पनि एक अर्कालाई उहाँले चित्त दुखाएको अवस्था बनेको छैन। त्यति मिलनसार हुनुहुन्छ उहाँहरू दुईजना, नकुल माता नकुल पिता। यस प्रकारका धार्मिक रूपमा जीवन बिताउनु भएका दुईजना व्यक्तित्वहरू हुन् नकुल माता र नकुल पिता। भगवान बुद्ध भग्ग भन्ने देशको एउटा वन थियो, सुङसमार गिर भन्ने ठाउँमा। भग्ग भन्ने राज्यको सुङसमार भन्ने देशमा एउटा वन थियो, भेषकला वन भनेर। यसै भेषकला वनमा बसिराख्नु भएको अवस्थामा एक दिन नकुल पितु भगवान बुद्धलाई भेट्नको लागि आउँछ र भगवान बुद्धलाई भेट्ने क्रममा भगवान बुद्धलाई वन्दना गरेर भगवान बुद्धसँग सुख दुःखको कुरा गर्ने क्रममा नकुल पितुले चाहिँ के भन्छ त भगवान बुद्धको सामुन्ने, भगवान शास्ता म चाहिँ अहिले धेरै नै बुढो भइसके। म यो जीवनको 3 वटा प्रहर पार गर्दै जीवनको अन्तिम चरणमा आइसके। म जीवनको अन्तिम घडीमा म आइसके। तपाईको दर्शनार्थ म पटक पटक म आउन सक्दिन र तपाईको शिष्य श्रावकहरू आर्य श्रावकहरूको दर्शन गर्नको लागि म बार बार चाहिँ म आउन सक्दिन। मेरो लागि त हुन त सधैँ नै भगवान बुद्धको दर्शन गर्न पाए, आर्य महाश्रावकको दर्शन गर्न पाए म अति नै हर्षित छु, अति नै खुसी छु। तर म बुढो भइसके।
जीवनको अन्तिम घडीमा म पुगिसके, कोही बेला कुन बेला मर्छ त्यो भन्न सक्दिनँ। त्यसकारण भगवान शास्ता चिरकालसम्म पनि मेरो यो मन सन्तुष्ट हुने खालको केही उपदेश मलाई बताउनुहोस्। यहाँबाट हामीले के बुझ्छौं त भन्दाखेरि बुद्धकालीन अवस्थामा, बुद्धकालीन समाजमा घराइसी जीवन बिताउने क्रममा हाम्रा उपासक उपासिकाहरू प्राय जस्तो आफ्नो कुनै प्रकारका व्यक्तिगत समस्या हुन सक्छ, आफ्नो कुनै प्रकारको मनको तनाव हुन सक्छ, आफ्नो कुनै प्रकारको समस्या हुन सक्छ। त्यस्तो अवस्थामा घराइसी जीवन बिताउने हाम्रा उपासक उपासिकाहरू भगवान बुद्धलाई भेट्न जान्छ र आर्य श्रावकहरूलाई भेट्न जान्छ। गएर चाहिँ आफ्नो समस्या, आफ्नो कुरा चाहिँ राख्नुहुन्छ। त्यसबाट चाहिँ धर्म उपदेशको रूपमा सुनेर उहाँहरू चाहिँ मन आनन्दित हुनुहुन्छ र मन चाहिँ खुसी पार्नुहुन्छ। यो बुद्धकालीन समाजको एउटा वातावरण। अहिले पनि प्राय जस्तो हाम्रो उपासक उपासिकाहरू हामीलाई पनि भेट्न आउँछ त्यसरी नै, आफ्नो मनको कुरा लिएर, आफ्नो कुनै प्रकारको समस्यालाई लिएर धर्मबाट त्यसको लागि के समाधान छ र भन्ने आशले चाहिँ हाम्रो उपासक उपासिकाहरू अहिले पनि कहिलेकाहीँ हामीलाई भेट्न आउने गर्छ। यसरी नै नकुल पितु पनि भगवान बुद्धको सामुन्ने आफ्नो पीडालाई बताउनुहुन्छ। मेरो शरीरलाई म आफैले थाम्न सक्दिनँ। कुन बेला यो शरीर लड्छ, कुन बेला म मृत्यु हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ। त्यसकारण मेरो मनलाई सन्तुष्ट गर्नको लागि केही कुरा चाहिँ बताउनुहोस् भन्दाखेरि भगवान बुद्धले के भन्नुहुन्छ त नकुल पितु, यो शरीर भनेको एउटा अन्डा समान छ रे। अन्डा भन्ने चिज तपाईहरुले थाहा भएकै कुरा हो। यदि अन्डा खस्यो भने चाहिँ फुट्छ, फेरि जोड्न सक्दैन। भगवान बुद्धले के भन्नुहुन्छ, नकुल पितु यो शरीर पनि एउटा अन्डा समान छ रे। केही भएर लड्यो भने चाहिँ, फुट्यो भने चाहिँ फेरि जोड्न चाहिँ सक्दैन। यो शरीर भनेको रोगको एउटा खानी हो। यो शरीर भनेको एउटा रोगको एउटा बीज हो। रोगको बीज समान यो शरीरमा कुन बेला के हुन्छ त्यो भन्न सक्दैन। अझ भगवान बुद्धले के भन्नुहुन्छ त यो चाहिँ हामीले धेरै नै याद गरिराख्नुपर्छ। भगवान बुद्धले भन्नुहुन्छ कि रोगको खानी समान, रोगको बीज समान यो शरीरलाई बोकेर म निरोगी छु भनेर कसैले भन्नुहुन्छ भने त्यो जतिको मूर्ख चाहिँ म अरु कोही पनि देख्दिन। भगवान बुद्धले भन्नुहुन्छ। हुन त उहाँ भगवान बुद्धले भन्नुहुन्छ आरोग्य परम लाभ, निरोगी हुनु नै परम लाभको रूपमा उहाँले भन्नुहुन्छ। तर फेरि पनि उहाँले के भन्नुहुन्छ त, रोगको खानी समान, रोगको बीज समान यो पञ्चस्कन्धले युक्त यो शरीरलाई बोकेर कुनै पनि व्यक्तिले म निरोगी छु भन्छ भने त्यो जतिको मूर्ख चाहिँ म अरु कसैलाई देख्दिन। त्यसलाई चाहिँ म महामूर्ख मान्छु। त्यसकारण तिम्रो कुरा सही हो, तर म तिमीलाई चाहिँ एउटा के भन्छु त, रोग हुनु भनेको स्वाभाविक हो। यो कसैले रोक्न सक्दैन। यो रोग भनेको कसैले छेक्न पनि सक्दैन। तर म तिमीलाई एउटा उपदेश दिन्छु। के हो? तिम्रो रोग, तिम्रो यो शरीर रोगी भए तापनि तिम्रो मनलाई कहिले रोगी नबनाऊ। हेर्नुस् भगवान बुद्धको उपदेश। भगवान बुद्धले यति मात्र भन्नुहुन्छ, तिम्रो शरीर जति रोग भए तापनि, कायिक रूपमा तिमी रोगी भए तापनि मानसिक रूपमा कहिले पनि रोगी नबन्नु। यति भन्दाखेरि नकुल पितालाई यति नै पुगिसक्यो। यति हर्षित भए। आफूले जे जति बुझ्नु पर्ने कुरा हो आफ्नो क्षमता अनुसार भगवान बुद्धको त्यो उपदेशलाई सुनेर एकदमै हर्षित भएर
भगवान बुद्धलाई दण्डवत नमस्कार गरेर भगवान बुद्धसँग बिदा मागेर उहाँ चाहिँ जानुहुन्छ कहाँ? सारीपुत्र भन्ते कहाँ जानुहुन्छ। सारीपुत्र भन्ते जहाँ बसिराख्नुहुन्छ त्यहाँ गएर जाने बित्तिकै सारीपुत्र भन्तेले नकुल पिताको त्यो अनुहारलाई हेरेर सारीपुत्र भन्तेले आज त केही न केही विशेष कुरा भएको रहेछ, भएको हुनुपर्छ। किन? नकुल पिताको अनुहारमा म त्यस्तै किसिमको प्रसन्नता म देख्छु। नकुल पिताको अनुहारमा त्यस्तो प्रसन्नता छाएको मैले देखिरहेको छु। के होला भनेर सारीपुत्र भन्तेले पनि कुराको सिलसिलामा नकुल पितालाई के भन्छ त? नकुल पिता, तपाईको अनुहार त आज चमक्क देखिरहेको छ। तपाईको अनुहारमा तपाईको अनुहारमा मैले यस्तो प्रसन्नता मैले देखिरहेको छु। के हो यसको रहस्य? केही न केही अवश्य पनि विशेष केही न केही भएको हुनै पर्छ भनेर यति भन्दाखेरि नकुल पिताले के भन्छ त? हो, म आज चाहिँ भगवान बुद्धको दर्शनको लागि म गएँ। भगवान बुद्धको दर्शनको लागि जाने क्रममा मेरो यो शरीरको पीडा मैले भगवान बुद्धलाई बताएँ। म यति उमेरमा पुगिसकेको छु। म यति उमेरमा पुगिसक्दाखेरि मलाई हरेक दिन हरेक पल चाहिँ यो शरीरले मलाई सताइरहेको छ, सुख छैन। म यो कुरा भगवान बुद्धको सामुन्ने मैले राख्दाखेरि भगवान बुद्धले मलाई यति राम्रो उपदेश दिनुभयो, यति राम्रो उपदेश दिनुभयो। उहाँले के भन्नुभयो त? शरीर भनेको एउटा रोगको खाने समान छ। रोगको खाने समान यो शरीरलाई बोकेर कुनै पनि व्यक्तिले म निरोगी छु भन्छ भने त्यो व्यक्ति चाहिँ महामूर्ख ठान्छु म। तर पनि रोग हुनु भनेको स्वाभाविक हो, कसैले पनि छेक्न सक्दैन। भगवान बुद्धले मलाई के भन्नुभयो त? तिमी कायिक रूपमा रोगी भए तापनि मानसिक रूपमा कहिले पनि रोगी नबन। सारीपुत्र भन्ते भगवान बुद्धको यो उपदेशलाई सुनेर म यति हर्षित भएँ, यति हर्षित भएँ, यति खुसी भएँ। त्यसैको कारणले गर्दाखेरि नि मेरो अनुहारमा यस्तो चमक छाएको। अनि यसरी भन्दाखेरि यहाँ नकुल पिता र सारीपुत्र भन्ते अति नै घनिष्ठ सम्बन्ध रहेको दुईजना यो बौद्ध साहित्यमा देखाइएको छ। अनि सारीपुत्र भन्तेले चाहिँ नकुल पितालाई के सोध्छ त भन्दाखेरि, सोध्नुहुन्छ त भन्दाखेरि, ठिकै छ, भगवान बुद्धले अति नै राम्रो उपदेश चाहिँ दिनुभएको रहेछ। तर त्यहाँनिर नकुल पिताले पनि आफ्नो क्षमताले केही न केही कुरा त बुझेकै हो, नत्र त उहाँ खुसी हुँदैन थियो होला। भगवान बुद्धको उपदेश सुनेर उहाँले चाहिँ केही न केही आफ्नो तरिकाले, आफ्नो ढङ्गले, आफ्नो क्षमताले केही न केही कुरा त बुझेकै हो। सारीपुत्र भन्तेले के सोध्नुहुन्छ? नकुल पिता, अति नै राम्रो उपदेश भगवान बुद्धले दिनुभएको रहेछ। कायिक रूपमा रोगी भए तापनि मानसिक रूपमा कहिले पनि रोगी नबन। यो उपदेश अति नै राम्रो हो। अनि सारीपुत्र भन्तेले के सोध्नुहुन्छ? नकुल पिता, मानसिक रूपमा कसरी निरोगी बन्ने? यो कुरा सोध्नु भयो कि भयो? भन्दाखेरि झसङ्ग हुन्छ नकुल पिता। हुन त भगवान बुद्धले राम्रै कुरा देशना गर्नु भएको हो। सारीपुत्र भन्तेको प्रश्न के थियो त? मानसिक रूपमा शरीर रोगी भए तापनि मानसिक रूपमा रोगी नभइकन कसरी बस्ने? यो प्रश्न तपाईले भगवान बुद्धको सामुन्ने राख्नु भयो कि भयो? भन्दाखेरि झसङ्ग हुन्छ नकुल पिता। सारीपुत्र भन्ते, मलाई क्षमा गर्नुहोस्, त्यो कुरा त मैले सोध्नै बिर्से। त्यो कुरा त मैले सोध्दै सोधेन। मेरो तरिकाले, मेरो ढङ्गले त्यो उपदेशलाई मैले जति बुझ्नु छ मैले बुझेँ। अति नै म खुसी भएँ। त्यसकारण म तपाईको सामुन्ने म आएको हो। भन्ते, त्यसो भए मलाई चाहिँ त्यो कुरा तपाईले बताइदिनुहोस्।
कायिक रूपमा म रोगी भए तापनि मानसिक रूपमा म कसरी निरोगी बन्ने, मलाई बताइदिनुस् न भनेर यही प्रश्न राख्छ। हुन त यो हाम्रो यो शरीर भनेको रोगको खानी हो। तपाईहरुको शरीरमा जे जति अंगहरू छन् ती अंगहरूको बारे तपाईहरु विचार गर्नुस्। तपाईहरुको शरीरमा, हाम्रो शरीरमा जति पनि अंगहरू छन् ती अंगहरू मध्ये रोग नहुने, रोग नलाग्ने कुनै एउटा अंग छ कि छैन त विचार गर्नुस्। कुनै पनि अंग यस्तो अंग छैन कि कुनै पनि बेला रोग नहुने, रोग नलाग्ने अंग यो हाम्रो शरीरमा छैन। आँखा हेरे पनि आँखामा पनि रोग छ, आँखा अस्पताल अलग्गै छ। यो हाम्रो छाला हेरे पनि छालाको रोग अलग्गै छ, दाँत हेरे पनि दाँतको रोग अलग्गै छ, नाक हेर्यो भने नाकको रोग अलग्गै छ, कान हेर्यो भने कानको रोग अलग्गै छ, आन्द्राभुरीको हेर्यो भने आन्द्राभुरीमा लाग्ने अलग्गै रोग छ, फोक्सोमा हुने अलग्गै रोग छ, र हड्डीमा हुने अलग्गै रोग छ, नसामा हुने अलग्गै रोग छ। अब भन्नुस् न, यो हाम्रो शरीरमा रोग नलाग्ने के नै अंग छ र? सबै रोगै रोगको बीज समान अंग हो। अब भगवान बुद्धले भन्नुभएको कुरालाई मनन गर्नुस् कि यस्तो शरीरलाई बोकेर म निरोगी छु भनेर कसैले भन्छ भने त्यो चाहिँ महामूर्ख नै हो। यो कुरा सही हो कि होइन? अति नै यो कुरा एकदम 100% सही। यो रोग भनेको छेक्न सक्दैनौं हामी। अनि अर्को एउटा, कुन बेला कुन प्रकारको रोग यो शरीरमा लाग्छ त्यो पनि भन्न सक्दैनौं हामी। भगवान बुद्धले एउटा अवस्थामा के भन्नु भएछ त, यो शरीर भनेको एउटा विशाल 4 जना सर्प समान छ रे यो शरीर। एउटा अपराधी छ, त्यो अपराधीलाई एउटा दण्ड दिन्छ। कस्तो खालको दण्ड? 4 जना विशाल सर्पलाई दूध खुवाएर पालन पोषण गर्ने दण्ड। अब त्यो अपराधीले त्यो सर्पलाई दूध खुवाउने क्रममा केही भएर समातेको तरिका मिलेन भने के हुन्छ? सर्पले दष्ट गरिहाल्छ। सर्पले दष्ट गरेपछि त्यो विष लागेर चाहिँ त्यो मान्छे मरिहाल्छ। त्यस्तो भयानक दण्ड। भगवान बुद्धले पनि के भन्नुहुन्छ त, सांसारिक दृष्टिकोणमा यो पञ्चस्कन्ध रूपी शरीरलाई बोकेर हिँडिराखेका हामी पनि एउटा किसिमको अपराधी नै हो रे। हामीलाई पनि त्यस्तै एउटा दण्ड दिएको छ। के दण्ड त? यो शरीरलाई पालन पोषण गर्ने दण्ड। यो शरीरलाई भरण पोषण दण्ड चाहिँ हामीलाई पनि दिएको छ। यो शरीर चतुर्महाभूत, जस्तै कि पृथ्वी, आपो, तेजो, वायु, यो चतुर्महाभूतले समन्वित। यो चतुर्महाभूत भनेको विशालो 4 जना सर्प समान छ। यो चतुर्महाभूतलाई हामीले राम्ररी पालन पोषण गर्न सकेनौं भने चाहिँ के हुन्छ? हामी रोगी हुन्छौं। त्यसकारण भगवान बुद्धले के भन्नुहुन्छ त, यो शरीरमा भनेको कुनै पनि बेला जुन किसिमको रोग भए पनि लाग्न सक्छ नै। यसलाई चाहिँ हामीले रोक्न सक्दैनौं। यो रोग लाग्नु भनेको एउटा स्वाभाविक धर्म हो। यो रोग भनेको कसैले पनि छेक्न सक्दैनौं। कहिलेकाहीँ तपाईहरुले विचार गर्नुहुन्छ होला, भगवान बुद्ध एउटा महान व्यक्ति हो, उहाँ भगवान हो, उहाँलाई कुनै प्रकारको रोग लाग्दैन, उहाँ जिन्दगी भरि नै
निरोगी भएर नै बाँच्नु भयो होला। कहिलेकाहीँ हामी यो तरिकाले पनि हामी सोध्छौँ। तर भगवान बुद्धको यो जीवनीलाई हेर्दाखेरि हामीले के पाउँछौँ त? भगवान बुद्ध पनि पटक पटक बिरामी हुनुभएको अवस्था छ। भगवान बुद्धलाई पनि कहिलेकाहीँ पेट दुख्ने रोग छ। भगवान बुद्धलाई पनि कहिलेकाहीँ टाउको दुख्ने रोग छ। भगवान बुद्धलाई पनि कहिलेकाहीँ ढाड दुख्ने रोग छ। भगवान बुद्ध नै भए तापनि भगवान बुद्धले पनि यो रोगलाई चाहिँ छेक्न सक्दैन। किन? यो स्वाभाविक चिज हो, यो स्वाभाविक रूपमा हुने चिज हो। परिनिब्बाण सूत्रमा हेर्दाखेरि एउटा अवस्थामा भगवान बुद्धले आनन्द भन्तेलाई सम्बोधन गर्दै भगवान बुद्धले के भन्नुहुन्छ त? आनन्द, यो मेरो शरीर जग्ग र सकटङ। त्यो भनेको अर्थ के हो? यो मेरो शरीर चाहिँ एउटा जग्ग र सकटङ जस्तै छ रे। जग्ग र सकटङ भने के हो? जरा जीर्ण भइसकेको, काम नलाग्ने, पुरानो भइसकेको गाडा समान छ रे। अहिले पहिला भगवान बुद्धको पालामा त गाडी थिएन। त्यो बेला त गाडा चढेर नै मान्छेहरू यताउता जाने गर्छन्। अब भगवान बुद्धले के भन्नुहुन्छ? मेरो यो शरीर पनि केही काम नलाग्ने, पुरानो भइसकेको गाडी समान छ। त्यो भनेको अर्थ के हो? 80 वर्षको उमेरमा पुगिसकेको भगवान बुद्धको त्यो बेलाको शरीर रोगले ग्रस्त भएको अवस्था। त्यसकारण हामीले यहाँ के बुझ्नुपर्छ त? भगवान बुद्धको शरीर पनि रोगी हुने नै शरीर हो। हाम्रो जस्तो किसिमको रोग छ, हाम्रो जस्तो किसिमको शरीर छ, भगवान बुद्धको पनि आखिर त्यस्तै प्रकारको शरीर हो। त्यसकारण भगवान बुद्ध पनि रोगबाट बचेर चाहिँ बस्नु सक्नु भएन। उहाँ पनि रोगी हुनुभएको अवस्था छ। त्यस्तो यो शरीर, अब यस्तो यो शरीर कसैले म यो रोगलाई छेक्छु, म यो रोगबाट म बच्छु भनेर कसैले त्यो प्रयास गर्यो भने चाहिँ त्यो चाहिँ कहिले पनि सफल हुने प्रयास चाहिँ होइन। बिरामीहरूलाई औषधि गर्ने, औषधि दिने, उपचार गर्ने डाक्टरहरू नै उहाँहरू पनि बिरामी भएको अवस्था छ। त्यसकारण भगवान बुद्धले के भन्नुहुन्छ? यो चाहिँ अलभ्यनीयं ठानं प्राप्त गर्न सक्ने कुरा चाहिँ होइन रे। यसरी रोगको बीज समान, रोगको खानी समान यो शरीरलाई बोकेर हामीले पनि म निरोगी छु भनेर सोच्यौं भने हामी पनि मूर्ख नै हुन्छ। यो स्वाभाविक धर्म। अब यो स्वाभाविक रूपमा, कायिक रूपमा रोग लागे तापनि मानसिक रूपमा कसरी हामी निरोगी बन्ने? प्रश्न त यही हो। स्वाभाविक रूपमा रोग हुन्छ नै। यो शरीरमा विभिन्न प्रकारका रोग हुन्छन्। भगवान बुद्धले गिरिमानन्द सूत्रमा देशना गर्नुहुन्छ नि, सिम्म समुत्थान आबादा, पित्त समुत्थान आबादा, ओपक्कमिकता आबादा, विषम परिहारजा आबादा। यो विभिन्न प्रकारका रोगहरूको बारे, वायु प्रोप हुँदाखेरि पनि हाम्रो शरीर रोगी हुन्छ र जल पदार्थ चाहिने भन्दा पनि बढी भयो भने पनि हामी रोगी हुन्छौं। यस प्रकारका विभिन्न प्रकारका रोगहरू हाम्रो शरीरमा छ। यो स्वाभाविक धर्म हो। यो स्वाभाविक रूपमा हुने यो रोग हुँदाखेरि हामी चाहिँ मानसिक रूपमा पनि रोगी बन्न पुग्छौं। भएको चाहिँ वास्तवमा कायिक रोग मात्रै हो। यो कायिक रोग हुँदाखेरि त्यो रोगको बारे सोच्दा सोच्दै हामी कायिक रूपमा, मानसिक रूपमा पनि रोगी नै बन्न पुग्छौं। अब कायिक रूपमा पनि रोगी भयो,
मानसिक रूपमा पनि रोगी भयो, त्यो चाहिँ सहन गाह्रो छ। कायिक रूपमा रोगी भए तापनि मानसिक रूपमा निरोगी भयो भने चाहिँ त्यसलाई चाहिँ हामी सहन सक्छौँ। तर कायिक रूपमा पनि रोगी भएर मानसिक रूपमा पनि रोगी भयो भने त्यो चाहिँ सहन गाह्रो छ। भगवान बुद्धले हामीलाई सिकाउनुहुन्छ कि मानसिक रूपमा कसरी रोगी नबने। यो शरीर भनेको पञ्चस्कन्धले बनेको शरीर। पञ्चस्कन्ध भनेको रूप, वेदना, संज्ञा, संखार, विज्ञान। त्यसलाई चाहिँ हामी के भन्छौँ? पञ्चस्कन्ध। यो पञ्चस्कन्धले बनेको शरीरलाई नै हामी म, मेरो आत्माको रूपमा हामी ग्रहण गर्छौँ, ग्रहण गरिरहेका हुन्छौँ। यो शरीरमा भएका यो पञ्चस्कन्धलाई टुक्रा टुक्रा गरेर विभाजन गरेको खण्डमा रूपलाई हामी एकातिर राख्छौँ, वेदनालाई पनि हामी एकातिर राख्छौँ, यो संज्ञालाई पनि हामी एकातिर राख्छौँ, यो संखारलाई पनि हामी एकातिर राख्छौँ र विज्ञानलाई पनि एकातिर राख्छौँ। यसरी विभिन्न भागमा भाग गरेको खण्डमा त्यहाँ चाहिँ आखिर शरीर कहाँ छ? कहीँ छैन। यसरी नै यो पञ्चस्कन्धले बनेको यो शरीर हो। सारीपुत्र भन्तेले के भन्नुहुन्छ? भगवान बुद्धको धर्मलाई नबुझेको र भगवान बुद्धको धर्मलाई आचरण नगर्ने व्यक्तिहरूले के सोच्छ त? यो रूप मेरो हो भनेर सोच्छ। भगवान बुद्धको धर्मलाई नबुझेको, भगवान बुद्धको धर्मलाई सही तरिकाले आचरण नगर्ने व्यक्तिले के सोच्छ त? यो रूप मेरो हो भनेर सोच्छ रे। त्यति मात्र होइन, यो रूप नै मेरो आत्मा हो भनेर सोच्छ रे। हेर्नुस् कति बेसरी यो रूपलाई मान्छेहरूले समात्छ। यो रूप नै मेरो हो, यो रूप नै मेरो आत्मा हो र मेरो आत्मा भनेकै के हो? यो रूप नै हो। यो रूप बिना मेरो आत्मा पनि छैन, यो आत्मा बिना मेरो रूप पनि छैन। हामी कति यो रूपलाई ग्रहण गर्छौँ बेसरी। कसरी हामी यो रूपलाई ग्रहण गर्छौँ? यो रूप मेरो हो, यो रूप नै मेरो आत्मा हो, मेरो आत्मा भनेकै रूप हो, मेरो रूप बिना अर्को आत्मा छैन, मेरो आत्मा बिना मेरो रूप भनेकै पनि छैन। हेर्नुस् हामीले आफ्नो रूपलाई यति समातिरहेको हुन्छ कि यति समातिरहेको हुन्छ, त्यसलाई हामी के भन्छौँ? उपादान भन्छौँ। जति हामी यो रूपलाई समात्छौँ, उपादान भनेको एट्याचमेन्ट भनेको जति हुन्छ त्यति नै दुःख हुन्छ। यसरी हामीले समात्दाखेरि मेरो भनेर हामीले कुनै पनि चिजलाई समात्दाखेरि आखिर दुःख भनेको त्यही छ। म एउटा उदाहरण भन्छु तपाईहरुलाई। कसैको एउटा मोबाइल भुइँमा खस्छ, मोबाइल भुइँमा खस्यो, खसेर फुट्यो, काम लाग्दैन, अब एकदम महँगो खालको मोबाइल। हामीलाई के लाग्छ? ला फल्नाको मोबाइल खस्यो, त्यति त हो नि। त्यो भन्दा त हामीलाई त मनमा कुनै प्रकारको दुःख वेदना भनेको त त्यो त हुँदैन। ला फल्नाको मोबाइल खस्यो, त्यतिसम्म भन्छौं हामी। जब आफ्नै मोबाइल, महँगो मोबाइल भुइँमा खसेर फुट्यो, के हुन्छ तपाईहरुले? ला मेरो 1 महिनाको तलब जम्मा गरेर मैले किनेको यस्तो महँगो मोबाइल, मेरो मोबाइल खस्यो, फुट्यो,
काम लागेन। अब फेरि यस्तो राम्रो मोबाइल किन्नको लागि त म अझ मेरो 1, 2, 3 महिनाको तलब चाहिँ जम्मा गर्नुपर्छ। मनमा दुःख हुन्छ कि हुँदैन? अर्काको मोबाइल खस्दाखेरि चाहिँ ला फल्नाको मोबाइल खस्यो सम्म हामी भन्छौँ, मनमा दुःख छैन। आफ्नै मोबाइल भुइँमा खस्दाखेरि चाहिँ ला मेरो मोबाइल फुट्यो, मेरो मोबाइल खस्यो, यतिसम्म राति सुते पनि निन्द्रा पनि लाग्दैन। काममा गए तापनि काम पनि गर्ने मुड हुँदैन। किन? मोबाइल फुटेर। किन? मेरो मोबाइल। किन? मेरो भनेर मैले समातिरहेको छु त्यो मोबाइललाई। त्यसरी नै हाम्रो मान्छेहरूले धर्मलाई नबुझ्ने अज्ञानी मान्छेहरूले यो रूपलाई पनि त्यसरी नै समात्छ रे। मेरो रूप, अघि नै मैले भने नि, मेरो रूप, यो मेरो रूप नै मेरो आत्मा हो। मेरो यो आत्मा भनेकै मेरो रूप हो। मेरो रूप बिना मेरो अर्को आत्मा छैन। मेरो आत्मा बिना अर्को रूप छैन। कति बेसरी समातेको हामीले यो रूपलाई। यसरी हामीले रूपलाई बेस गरी समात्दाखेरि, उपादान गर्दाखेरि, अब विचार गर्नुस्, आफ्नो मोबाइल खसेर फुटे जस्तो आफ्नो शरीरमा कुनै एउटा सानो घाउ भयो भने के भन्छौँ हामी? मेरो घाउ। मान्छेहरू हात खुट्टा भाँचेर हैन, टाउको फुटेर कति बिरामी भइरहेका मान्छेहरू छन्, वास्ता छैन। आफूलाई जब सानो एउटा घाउ भए तापनि हामी त्यो घाउको बारे कति चिन्तित हुन्छौँ हामी। किन? हात खुट्टा भाँचेको त अरूको हो, मेरो होइन, मतलब छैन। तर आफूलाई एउटा सानो एउटा घाउ भयो भने पनि त्यो घाउको बारे हामी यति चिन्तित हुन्छौँ, यति चिन्तित हुन्छौँ, कहिले मात्र निको हुन्छ मेरो यो घाउ? किन? मेरो रूपमा भएको घाउ, मेरो घाउ। किन? मेरो रूप भनेर त हामीले समातिरहेका छौँ नि। मेरो रूप भनेर समातिरहेको कारणले गर्दाखेरि मेरो रूपमा भएको घाउ पनि मेरो घाउ हो कि होइन? त्यसैले गर्दाखेरि के हुन्छ? रूपलाई जसरी मेरो भनेर समातेको हुन्छ, आफ्नो रूपमा भएको त्यो घाउलाई पनि मेरो घाउ भनेर हामीले समात्दाखेरि त्यो घाउले कायको रूपमा मात्र आफूलाई रोगी बनाउने होइन कि त्यो घाउले आफूलाई मानसिक रूपमा पनि रोगी बनाइदिन्छ। भगवान बुद्ध र भगवान बुद्धका श्रावकहरू उहाँहरू निरन्तर रूपमा चाहिँ खुसी नै हुनुहुन्छ। उहाँहरूलाई पनि रोग नलागेको होइन, भगवान बुद्धलाई पनि रोग नलागेको होइन, तर उहाँहरू निरन्तर रूपमा चाहिँ खुसी नै हुनुहुन्छ। किन? यो रूपलाई चाहिँ उहाँले उपादान गरेको छैन। यो रूपलाई चाहिँ मेरो भनेर उहाँले समातेको छैन। यो रूपलाई चाहिँ उहाँले चाहिँ मेरो आत्मा भनेर समातेको छैन। मेरो रूप होइन, मेरो आत्मा होइन, मेरो भनेको केही होइन यो रूप भनेर उहाँले यसरी आफ्नो रूपलाई नै अलग राख्न सकेको हुनाले त्यो रूपमा भएको रोग पनि उहाँले के सोच्छ त? मेरो रोग होइन। मेरो नभएको रूपमा भएको रोग मेरो होइन। कति आनन्द! मेरो रूप नै होइन भनेपछि त्यो रूपमा भएको रोग पनि मेरो होइन। मानसिक रूपमा कति प्रबल मानसिक शक्ति वृद्धि हुन्छ त्यसबाट। हामीले आखिर बुझ्न नसकेको यही हो कि होइन? आखिर हामीले बुझ्न नसकेको यही कुरा हो, हामीले गर्न नसकेको यही कुरा हो। हामीले यो रूपलाई चाहिँ उपादान गरिरहेको हुन्छ, उपादान अट्याचमेन्ट भइरहेको हुन्छ। हामी पतित समुपादमा देखाइरहेको छ नि,
तन्हा पश्चात उपादान, उपादान पछि आउँछ के भव, भव पश्चात जाति, जाति पश्चात जरा, जरा मरण शोक परिदेव दुःख दोमनस। यो एट्याचमेन्ट भनेको, यो उपादान भनेको चान्चनको कुरा होइन। यो जब यो रूपमाथि हामी उपादान गर्छौं, जब यो रूपलाई चाहिँ हामी आत्मीय रूपमा हामी समात्छौं, हाम्रो संसार त्यहीबाट लम्बिन्छ। हाम्रो संसार त्यहाँबाटै फेरि फेरि पनि यो संसार चक्र घुमिरहेको हुन्छ। यो उपादानले गर्दाखेरि हामी यति उपादान गरिरहेका छौं यो शरीरलाई, यो शरीरमाथि हामी यति अट्याच भएर बसिरहेका छौं। मेरो शरीर, मेरो रूप। त्यस कारणले गर्दाखेरि मेरो रूप भनेर यसरी कुनै पनि व्यक्तिले प्रबल रूपमा ग्रहण गरिरहेको हुन्छ, त्यो रूपमा कुनै प्रकारको रोग हुँदाखेरि त्यसले चाहिँ मनलाई सताउँछ, मनलाई दुखाउँछ, मानसिक रोगी बनाउँछ। अब यो रूप, अब वेदना, रूप बाहेक अझ के छ? वेदना छ। यो वेदनालाई पनि हामीले यति ग्रहण गरेको हुन्छ कि यो वेदना मेरो, र यो वेदना नै मेरो आत्मा हो। यो वेदना बाहेक मेरो अर्को आत्मा छैन। यो मेरो आत्मा बाहेक मेरो आत्मा भन्नु नै मेरो वेदना हो। यसरी नै जसरी मान्छेहरूले रूपलाई उपादान गरेको हुन्छ, ग्रहण गरेको हुन्छ, त्यसरी नै वेदनालाई पनि के गरेको हुन्छ? वेदनालाई पनि ग्रहण गरेको हुन्छ। वेदनालाई पनि ग्रहण गरेको हुन्छ। एउटा यो वेदना भनेको पनि यस्तो छ कि एउटा दुईजना साथीहरू छन् है। अब दुईजना साथी मध्ये एउटा साथी एकदमै मिल्ने साथी, एउटा साथी चाहिँ, एउटा साथीको बुवा अचानक बित्छ, मर्छ। मरेपछि त्यो साथी आफ्नो बुवा मरेको कारणले गर्दाखेरि धेरै नै दुःख शोक पीडा गरेर चाहिँ रुन्छ, विलाप गर्छ। गर्दाखेरि अर्को साथीलाई चाहिँ हेर्नै नसक्ने अवस्था। अब भएन, यसलाई चाहिँ केही कुरा भनेर चाहिँ अब मन राख्नु पर्यो, मनलाई चाहिँ एउटा सान्त्वना दिनु पर्यो भनेर उहाँले चाहिँ कुरा सुनाउँछ के। अब मर्ने भनेको तिम्रो बुवा मात्र होइन, तिम्रो बुवा मात्र होइन, यो संसारमा जो कोही पनि मर्छ। एक दिन तिमी पनि मर्नुपर्छ, एक दिन म पनि मर्नै पर्छ। त्यस कारणले बुवा मर्यो भनेर यति धेरै शोक नगर्नु, विलाप नगर्नु। यसरी धेरै रुन थाल्यो भने तिमी पनि बिरामी हुन्छ भनेर यसरी कुरा बुझाउनु थाल्यो। कुरा बुझाएपछि हो रहेछ, साथीले भनेको कुरा त सत्य रहेछ, कुरा त सही रहेछ भनेर आफ्नो रुने त्यो चाहिँ छोडिदियो, रुने त्यो विलाप गर्ने छोडिदियो। अब नर्मल भएर गयो। केही समयपछि अर्को साथीको आमा बित्छ। आमा बित्दाखेरि अब त्यो दिन यति विलाप गर्छ, यति विलाप गर्छ। आफ्नो साथी पहिला रोएको भन्दा पनि दोब्बर बेसरी वेदना भएर चाहिँ रुन थाल्यो। रोयो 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 रोयो। अनि फेरि अर्को साथीलाई के लाग्यो, मेरो बुवा मर्दाखेरि रुनु हुँदैन, सबैजना मर्छ भनेर मलाई सम्झाउने व्यक्ति आज आफ्नो आमा मरेर चाहिँ यति विलाप गरिरहेछ। होइन, उसलाई पनि सोध्नु पर्यो, मैले बुझाइदिनु पर्यो भनेर आफ्नो साथी कहाँ गएर, जब मेरो बुवा बित्यो त्यो बेला चाहिँ मलाई सम्झाउने तिमी नै हो। आज मलाई सम्झाउने तिमी, तिम्रो आमा मरेको बेला चाहिँ म भन्दा पनि धेरै नै रोइरहेको छ। किन रुने, नरुनु भन्दाखेरि उसको एकदम जवाब सिम्पल थियो। के हो? त्यो दिन मरेको तिम्रो बुवा हो, तर आज मरेको मेरो आमा हो। मेरो भन्ने चिजले मान्छेलाई कति सताउँछ हेर्नुस्।
यो वेदना भन्ने चिजलाई पनि मेरो भनेर हामी यसलाई उपादान गर्यौं भने उसले भनेको के हो? त्यो बेला तिम्रो आमा मरेर भएको वेदना तिम्रो हो, तर त्यो वेदना आज मलाई भइरहेको छ, मेरो आमा मरेर। त्यो वेदनालाई पनि हामीले यसरी समात्दाखेरि मेरो वेदना, यो वेदना बाहेक मेरो अर्को आत्मा छैन, यो मेरो वेदना नै मेरो आत्मा हो, मेरो आत्मा भनेकै वेदना हो। यसरी यो वेदनालाई पनि समात्दाखेरि कायको रूपमा भएको रोग त छँदैछ, त्यसले चाहिँ फेरि त्यो व्यक्तिलाई मानसिक रोगी पनि बनाइदिन्छ। यदि यो वेदनालाई पनि छोड्दिनु, यो मेरो वेदना होइन, मेरो हुँदै होइन यो वेदना, आफ्नो शरीरबाट अलग राख्नु यो वेदनालाई, जस्तो सुकै वेदना आए पनि, चाहे सुख वेदना आओस् चाहे दुःख वेदना आओस्, तपाईं चाहिँ निश्चल भएर बस्न सक्नुहुन्छ। जब यो वेदनालाई ग्रहण गर्छौं हामी, मान्छेहरू सुखमा मात्तिन्छ, दुःखमा आत्तिन्छ, कारण के हो? यो वेदनालाई ग्रहण गरेको कारण। सुख हुँदाखेरि एकदमै मात्तिन्छ, मेरो मलाई भएको सुख, मेरो सुख, मेरो सुख, मेरो सुख भनेर मात्तिन्छ। जब दुःख हुन्छ आत्तिन्छ, किन मेरो दुःख, त्यो पनि मेरो दुःख हो। मान्छेहरू सुख हुँदाखेरि मात्तिने र मेरो वेदना भनेर, यो वेदनालाई पनि तपाईले छुट्याउनुस्, यो शरीरबाट अलग राख्नुस्। जुन किसिमको वेदना आए पनि, चाहे सुख वेदना आओस् चाहे दुःख वेदना होस्, तपाईहरू निश्चल सगरमाथा जस्तो बस्न सक्नुहुन्छ। वेदना, अब यो संज्ञा भनेको पनि यो हाम्रो यो शरीरमा भएको पञ्चस्कन्ध मध्ये एउटा अंग हो। यो संज्ञालाई पनि हामीले म, मेरो आत्माको रूपमा समात्छौं। यो संज्ञा बाहेक मेरो अरु आत्मा छैन, मेरो आत्मा भन्नु नै यो मेरो संज्ञा हो भनेर यो संज्ञालाई हामी ग्रहण गर्छौं। संखार भनेको यो संखारलाई चाहिँ हामी तीनवटा अर्थमा व्याख्या गर्न सक्छौं। यो संखार भनेको एउटा चित्त परम्परालाई हामी संखार भन्छौं। जन्म भएको बेलादेखि मृत्यु नभएसम्म हाम्रो यो चित्त परम्परालाई हामी एउटा संखारको रूपमा भन्न सक्छौं। र अर्को एउटा हेतु प्रत्ययद्वारा उत्पन्न यो संसारमा निर्जीवी सजीवी सबै तत्त्वहरूलाई हामी के भन्न सक्छौं? संखार भन्न सक्छौं। दुईवटा अर्थ। अनि अर्को एउटा अर्थ के हो? पुण्य पाप, हामीले जम्मा गर्ने पुण्य पाप, त्यसलाई पनि हामी एउटा संखार भनेर भन्न सक्छौं। तीनवटा अर्थ। यहाँनिर यो संखार भन्दाखेरि जुन अर्थमा लिए तापनि यो संखारलाई पनि हामीले मेरो संखार, मेरो आत्मा भनेर हामी समात्छौं यो संखारलाई पनि। अब त्यसरी नै यो विज्ञान भनेको हाम्रो यो चित्तलाई भनौं, यो चित्तलाई विज्ञान पनि भन्छौं हामी। यो चित्तलाई पनि यो विज्ञानलाई पनि मेरो विज्ञान भनेर हामी समात्छौं। यो विज्ञान नै मेरो आत्मा भनेर हामी समात्छौं। यो विज्ञान बाहेक मेरो अर्को आत्मा छैन, यो मेरो आत्मा भनेको यो मेरो विज्ञान हो भनेर यसरी हामी विज्ञानलाई पनि आत्मीय रूपमा ग्रहण गर्छौं। आत्मीय रूपमा ग्रहण गर्ने भनेको के हो? उपादान। यसरी रूप, वेदना, संज्ञा, संखार, विज्ञान, यो पञ्चस्कन्धले बनेको यो शरीर हो। अब यो पञ्चस्कन्धलाई नै हामी के भन्छौं? मेरो। यो पञ्चस्कन्धलाई नै हामी के भन्छौं? मेरो आत्मा। यो पञ्चस्कन्धलाई नै हामी के भन्छौं?
यो पञ्चस्कन्ध बिना मेरो आत्मा छैन, यो पञ्चस्कन्ध नै मेरो आत्मा हो। कति एट्याच भइरहेको हामी, कति यो पञ्चस्कन्धलाई ग्रहण गरिरहेको हामी। यसरी पञ्चस्कन्धलाई यति त्यस गरिकन हामीले समात्दाखेरि, ग्रहण गर्दाखेरि यो पञ्चस्कन्धमा एउटा सानो रोग भयो भने पनि हाम्रो मन दुख्छ कि दुख्दैन? दुख्छ। मन मानसिक रूपमा रोगी हुनुको कारण त्यही हो। भएको चाहिँ वास्तवमा कायिक रोग हो। मैले अघि पनि भने यो कायिक रोग भनेको रोक्न सक्दैनौँ हामीले। भगवान बुद्धले भन्नुहुन्छ नि, व्याधि धम्मं मा व्याधिति समनेन वा देवेन वा ब्राह्मणेन वा केनचिवा लोकस्मि। भगवान बुद्धले के भन्नुहुन्छ? व्याधि धम्मं, म कहिले पनि रोगी नहोस् भनेर कसैले प्रार्थना गर्यो भने यो चिज श्रमण ब्राह्मण वशवर्ती मार ब्रह्म कसैले पनि यसलाई चाहिँ छेक्न सक्दैन रे। अब यस्तो शरीर हो, यस्तो कायिक रूपमा यस्तो रोग भयो। अब यो शरीरलाई, म भन्ने व्यक्तिलाई हामी यति उपादान गरेको हुन्छ, यति उपादान गरेको हुन्छ। त्यो उपादानको कारणले गर्दाखेरि स्वाभाविक रूपमा यो शरीरमा हुने रोगलाई पनि हामीले मेरो रोग भनेर समात्छ। कहिलेकाहीँ के छ त भन्दाखेरि, अब यो रोग हुँदाखेरि हामीलाई के लाग्छ? मलाई मात्र भएको जस्तो लाग्छ हामीलाई। किन मलाई नै यस्तो रोग हुनुपर्छ भन्ने जस्तो लाग्छ हामीलाई। एउटा प्रश्न के छ त भन्दाखेरि, धर्म गरेर यदि रोग नहुने हो भने यो संसारमा सर्वप्रथम कुनै पनि बेला रोगी नहुने एउटै मात्र मान्छे हुनुपर्छ। त्यो व्यक्ति चाहिँ को? भगवान बुद्ध। धर्म गरेर यदि रोग हुँदैन भने रोग नहुनु पर्ने, सर्वप्रथम रोग नहुनु पर्ने व्यक्ति भगवान बुद्ध। त्यसकारण धर्म गर्यो भन्दैमा हाम्रो यो शरीरमा हुने स्वाभाविक रूपमा हुने यो रोगलाई चाहिँ हामीले छेक्न सक्दैनौँ। धर्म गर्नु भनेको एउटा मन खुसी राख्नको लागि हो। त्यसकारण स्वाभाविक रूपमा हुने खालको रोगलाई चाहिँ हामीले कहिले पनि धर्म गरेर छेक्न सक्दैनौँ। त्यसकारण हामीले यहाँनिर के बुझ्नुपर्छ त भन्दाखेरि, कायिक रूपमा हामी रोगी भए तापनि मानसिक रूपमा हामी रोगी बन्नु हुँदैन। अझ भगवान बुद्धले अर्को एउटा उपाय बताउनुहुन्छ। कायिक रूपमा रोगी हुँदाखेरि मानसिक रूपमा कसरी हामी मानसिक शक्ति बढाउने, मानसिक रूपमा कसरी हामी रोगी नबन्ने भन्ने बारे भगवान बुद्धले एउटा आघात पट्टिविनय भनेर एउटा सूत्र छ। त्यसमा चाहिँ भगवान बुद्धले के भन्नुहुन्छ? हाम्रो आरम्भनलाई चाहिँ परिवर्तन गर्नुपर्छ। आफू रोग हुँदाखेरि त्यो कायिक रूपमा भएको रोगबाट चाहिँ मानसिक रोगी नबन्नको लागि आफ्नो आरम्भनलाई परिवर्तन गर्नुपर्छ अरे। यो भने के हो? म एउटा सानो उदाहरण भन्छु। जस्तै आगोले पोलेको मान्छेलाई उपचार गर्नको लागि कहाँ लान्छ? हस्पिटलमा लान्छ। आगोले पोलेर पीडित भइरहेको छ, सताइरहेको छ, त्यो मान्छेलाई उपचार गर्नको लागि हस्पिटलमा लान्छ। हस्पिटलमा लाँदाखेरि त्यो व्यक्ति राखेको कोठामा चाहिँ के हुन्छ? एकदमै शीतल
पानी बगिरहेको झरनाको फोटोहरू राखेको हुन्छ। त्यो मान्छे बसेको कोठामा चाहिँ टिभी राखिरहेको हुन्छ। अब त्यो टिभीमा के देखाइरहेको हुन्छ त? खोला, नाला, समुद्र, झरना, त्यस्तो प्राकृतिक वातावरणहरू देखाइरहेको हुन्छ। अब त्यस्तो हेर्दाखेरि आगोले पोलेर सताइरहेको त्यो व्यक्तिलाई शीतल पानी देख्दाखेरि, शीतल पानी बगिरहेको खोला देख्दाखेरि, झरना देख्दाखेरि के हुन्छ? आफ्नो निमित्तलाई, आफ्नो आरम्भलाई परिवर्तन गरेको खण्डमा त्यो शीतल पानी देखेको खण्डमा देख्यो भने चाहिँ उसलाई चाहिँ एउटा शरीरमा चाहिँ आगोले पोलेको भन्दा पनि पानीले चाहिँ आफूलाई शीतल भएको महसुस हुन्छ। आरम्भन परिवर्तन भनेको यही हो। आरम्भनलाई परिवर्तन गर्न कोसिस गर्नुपर्छ। अब कहिलेकाहीँ शीतल जाडो बेला हामी पानी देख्यो भने पनि हामीलाई कस्तो लाग्छ? पानी छोएको होइन तर पनि आफूलाई जाडो भएको महसुस हुन्छ त्यो निमित्त देख्ने बित्तिकै। अब कहिलेकाहीँ चाहिँ एकदम गर्मी मौसममा एकदम शीतल पानीले भरेको पोखरी देख्यो भने हामीलाई त्यो पोखरीमा गएर चाहिँ नुहाउनै पर्दैन, त्यो पानी मात्र हेरे पनि हामीलाई चाहिँ शीतल भएको महसुस हुन्छ। यो आरम्भन परिवर्तन गर्दाखेरि पनि कायिक रूपमा हुने रोगलाई चाहिँ हामीले सहन सक्छौं र मानसिक रूपमा हामी रोगी बन्दैनौं। यो आरम्भनलाई कसरी परिवर्तन गर्ने त? भगवान बुद्धले भन्नुहुन्छ कि यो रोगको बारे, यो रोगको स्वभावको बारे विचार गर्नु। जस्तै कि मलाई मात्र रोग भएको हो कि अरु कसैलाई पनि, अरूलाई पनि रोग हुन्छ कि अरू पनि रोगी बनेकाहरू छन् कि भनेर अरूको बारे पनि सोच्नु। अब यसरी सोच्दाखेरि आफू मात्र रोगी बनेको होइन, अरू पनि रोगी भएकाहरू धेरै छन् भनेर रोगी व्यक्तिहरू हेर्दाखेरि पनि आफूलाई एउटा मानसिक रूपमा एउटा साहस मिल्छ। ए, रोग हुनु भनेको त आखिर म मात्र होइन रहेछ, म जति कतिको रोगीहरू छन् यहाँ। घरमा बस्दै चाहिँ आखिर मलाई मात्र रोग भएको जस्तो लागेको, अब यहाँ हस्पिटलमा आउँदाखेरि त धेरै नै रोगीहरू रहेछ, एउटा साहस मिल्छ आफूलाई पनि। आरम्भन परिवर्तन भनेको यही हो। शरीरमा आफूलाई सताइरहेको यो रोगको बारे हामीले मलाई मात्र भएको रोग, मेरो रोग भनेर उपादान गर्नुभन्दा, समात्नु भन्दा पनि यो रोगको निमित्तलाई चाहिँ, आरम्भनलाई चाहिँ अलिकति परिवर्तन गर्ने। कसरी? मलाई मात्र भएको रोग हो र भनेर यसरी आरम्भनलाई परिवर्तन गर्दाखेरि त्यसबाट चाहिँ मानसिक शक्ति विकास हुन्छ। त्यसकारणले भगवान बुद्धले के भन्नुहुन्छ? कायिक रूपमा रोगी हुँदाखेरि कहिलेकाहीँ मानसिक रोगी नबन्नको लागि, आफ्नो मानसिक विकासको लागि चाहिँ आरम्भनलाई पनि परिवर्तन गर्न सिक्नुपर्छ। सारीपुत्र भन्तेले नकुल पितालाई यसरी पञ्चस्कन्धको कुरालाई लिएर, यो पञ्चस्कन्धलाई तिमीले चाहिँ छोड्दिनु, मेरो होइन भनेर छोड्दिनु, यो पञ्चस्कन्ध मेरो होइन, यो पञ्चस्कन्ध मेरो आत्मा होइन भनेर यो पञ्चस्कन्धलाई छोड्दिनु, कायिक रूपमा भएको तिम्रो त्यो रोगले चाहिँ तिमीलाई कहिले पनि सताउँदैन। तिम्रो त्यो बुढेसकालमा तिमीलाई भइरहेको दुःख वेदनाले कहिले पनि तिमीलाई सताउँदैन भनेर यति भन्दाखेरि नकुल पिता यति खुसी भए, खुसी भएर सारीपुत्र भन्तेलाई वन्दना गरेर त्यहाँबाट बिदा मागेर जानुहुन्छ। त्यसकारण तपाईहरू पनि यो नकुल पितु सूत्रलाई सुनेर सक्नुहुन्छ भने तपाईहरू पढ्नुस्। पढेर अहिलेको यो समय परिस्थितिमा कोरोना लाग्ला कि भन्ने डर छ,
र कोरोना लागेर कसै कसै मानसिक रूपमा पीडित भइरहेको अवस्था छ। अब यो अवस्थामा आफ्नो मानसिक अवस्थालाई विकास गर्नको लागि, आफ्नो मानसिक शक्तिलाई विकास गर्नको लागि यो धर्म कारणालाई पनि सम्झिनुस्, यो धर्म कारणालाई पनि मनन गर्नुस्। अवश्य पनि तपाईहरुको मनमा चाहिँ अवश्य पनि शान्ति मिल्छ, तपाईहरुको मन चाहिँ अवश्य पनि हलुक्क हुन्छ। त्यसकारण धर्म प्रवचन सुनिराख्नु भएका सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि मैत्री कामना गर्दछु र यसरी नै तपाईहरु धर्म कर्म गर्दै आफ्नो जीवनलाई धर्मको बाटोमा अगाडि बढाउन सकोस्, दानशील भावनादि पुण्य सधैँ सधैँ गर्दै जान सकोस्। यसरी धर्म गर्दै अन्तमा जाति जरा व्याधि मर्नबाट मुक्त भएर निर्वाण ज्ञान साक्षात्कार गर्न सकोस् भन्ने कामना राख्दै सबैले एकचोटि साधुकार भन्नुहोला।